Namaste and welcome to our channel, guys. It's me, your friend Sunil, and I'm studying biomedical engineering at College of Biomedical Engineering, right, guys? I'm not joking, guys. गाह्रो लाग्छ भने मैले त्यसको लागि एउटा एप लिएर आएको छु जुन एप युज गरेर तपाईँ अवश्य नै चाँडै अथवा र आफूले चाहेको समयमा झुरुक्कै उठ्न सक्नुहुनेछ गाइज, राइट. त्यो एपको नाम हो, द्याट इज एउटा अलार्म क्लक हो गाइज. अलार्म क्लक त सबैले थाहा छ, टिङ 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 आवाज बज्छ, त्यसलाई अफ गरेर स्नुज बटन थिचेपछि त्यो अफ हुन्छ. तर मैले यस्तो एपको बारेमा भन्न गइरहेको छु जुन चाहिँ एकदमै स्पेसल छ अरू अलार्म क्लक जस्तो, होइन. द्याट इज गाइज अलार्मी एप. कुन एप? अलार्मी एप. यो अलार्मी एपमा यस्तो एउटा 8 फिचरहरू हुन्छ गाइस. त्यो फिचर युज गर्नुभयो भने तपाईँले अवश्य नै के गर्न सक्नुहुन्छ, आफूले चाहेको समयमा उठ्न सक्नुहुन्छ. र त्यसको फर्स्ट फिचर छ स्क्वाट्स. स्क्वाट्स भनेको सपोज तपाईँले छ बजेको लागि अलार्म राख्नुभयो भने, अब 6 बजे के भयो, अलार्म बज्यो, तपाईँले स्क्वाट्स भन्ने अप्सनमा क्लिक गर्नुभयो भने कति टाइम्ससम्म स्क्वाट गर्ने, स्क्वाट भनेको अप एन्ड डाउन के गर्छ, अप एन्ड डाउन. यदि तपाईँले 10 टाइम्स स्क्वाटमा क्लिक गर्नुभयो भने तपाईँ 10 अप एन्ड डाउन गरेपछि मात्रै तपाईँ के हुन्छ, अलार्म क्लक बन्द हुन्छ. अर्को छ गाइस टाइपिङ. टाइपिङमा सपोज तपाईँले आई लिभ इन काठमाडौँ नेपाल, राइट, आई लभ माई कन्ट्री भनेर तपाईँले राख्नुभयो भने त्यति टाइप गरेपछि मात्र त्यो के हुन्छ, अलार्म क्लक अफ हुन्छ. र थर्ड छ स्टेप. स्टेप भनेको सपोज तपाईँले 20 सेलेक्ट गर्नुभयो अरे, सपोज तपाईँको रुमबाट बाथरुम चाहिँ 20 छ अरे, यदि तपाईँले 20 सेलेक्ट गर्नुभयो भने तपाईँले मोबाइल बोकेर 20 जबसम्म हिँड्दैन नि, तबसम्म के हुँदैन गाइस, अलार्म क्लक बन्द हुँदैन. अनि अर्को छ मेमोरी. मेमोरी भनेको तपाईँले त्यसमा समथिङ एउटा केही कोडिङ राख्ने अनि त्यसलाई मेमोराइज गरेर फेरि लेख्नुपर्ने हुन्छ. अनि फोटो. फोटो अप्सन चाहिँ मलाई राम्रो फिचर लाग्छ. मेरो फेभरेट चाहिँ कुन हो त, म्याथ हो. मैले यसको डिस्क्रिप्सन यसको मैले डिस्क्राइब गर्छु. र फोटोमा के हुन्छ, सपोज तपाईँको टुथब्रस चाहिँ कहाँ छ अरे, वासरुममा छ अरे, वासरुममा त्यसको फोटो खिचिराख्ने. जबसम्म तपाईँ अब अलार्म बज्यो र अलार्म क्लक बन्द गर्नु खोज्छ, फोटो माग्छ. अनि जुन फोटो राख्नु भएको छ त्यो फोटो चाहिँ खिच्नु. तपाईँले टुथब्रसको राख्नु भएको छ भने बाथरुमसम्म जानु पऱ्यो, अनि फोटोबाट टुथब्रसको फोटो जबसम्म देखाउँदैन तबसम्म अलार्म क्लक बन्द हुँदैन. अनि अर्को छ सेक. सपोज तपाईँले 15 सेकमा सेलेक्ट गर्नुभयो भने 15 जबसम्म सेक गर्दैन नि यसरी मोबाइललाई, तबसम्म के हुँदैन, अलार्म बन्द हुँदैन त गाइज. अनि 15 सेक गर्दा त तपाईँको निन्द्रा त अटोमेटिकली, राइट, रन आउट कि. अनि अर्को छ म्याथ. दिस इज माई फेभरेट वन, म्याथको प्रब्लम, राइट. तपाईँले यसमा प्लस माइनसवाला राख्नुहुन्छ, इन्टुवाला, राइट, अनि प्लस माइनस मिसेको द्याट इज सिम्प्लिफिकेसनहरू राख्न सक्नुहुन्छ. म चाहिँ जहिले बिहान उठ्ने बित्तिकै यो म्याथको प्रब्लमहरू, राइट, मैले 10 सेलेक्ट गरेको छु, एउटा हार्ड, इजी, अनि एउटा कम्प्लेक्स, कम्प्लिकेटेड भन्ने हुन्छ. अनि त्यसमा चुज गर्ने अनि अलार्म क्लक बज्छ, बन्द गर्न खोज्छु, राइट. 10 क्वेसन म्याथको क्वेसन सल्भ गरा भन्छ, राइट. यसले चाहिँ इन्ट्रान्स स्टडिङ गरिरहेको स्टुडेन्टलाई एकदम फाइदा पुऱ्याएको छ कि. बिहान उठ्ने बित्तिकै 10-20 म्याथको प्रब्लम, राइट, तपाईँको ब्रेनको के हुन्छ, द्याट इज लजिकल पावर पर्सन, राइट. अनि अर्को चाहिँ क्युआर कोड. सपोज तपाईँसँग एउटा क्युआर कोड छ अरे पेपरमा, तपाईँ समथिङ हुन्छ नि त, राइट, र क्युआर कोड स्क्यान गरेर राख्ने, अथवा तपाईँको बेडभन्दा अलिक टाढा राख्ने, तपाईँको बेडभन्दा टाढा राखेपछि जब अलार्म क्लक बज्छ, अलार्म क्लक बन्द गर्नु खोज्छ, क्युआर कोड माग्छ, जानु पऱ्यो क्युआर कोड देखाउनु पऱ्यो, अनि त्यसपछि अलार्म क्लक बन्द हुन्छ गाइस. सो दिस इज अल एबाउट दिस अलार्मी एप गाइस. अवश्य नै यो एपलाई एकचोटि युज गरेर हेर्नु होला, र कस्तो लाग्यो प्लिज डोन्ट फर्गेट टु कमेन्ट अन दि कमेन्ट सेक्सन बिलो. एन्ड गाइज, इफ यु लाइक दिस भिडियो प्लिज सेयर विथ यर फ्रेन्ड्स. इफ यु वान्ट मोर भिडियोज प्लिज सब्सक्राइब अवर च्यानल. एन्ड लास्ट वान बट नट लिस्ट वान, स्टे ट्युन्ड. गुड बाई गाइज एन्ड थ्याङ्क यू सो मच. जय नेपाल.